नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एभिन्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नगरका सबै टोलहरू हिलो धुलोमुक्त बनाउने अभियानमा जुट्यो सुखीपुर। अब बन्नेछन् सबै सडक कालोपत्री। कृषि उत्पादनमा अनुदान दिँदै पाल्पाका स्थानीय सरकार। कृषिलाई व्यावसायिक बनाउँदै स्थानीयलाई स्वरोजगार बनाउने योजना। नयाँ पर्यटकीय गन्तव्य बन्दै गुल्मीको कङ्के देउराली। अब देखिनेछन् कङ्केबाटै अर्घाखाँची, प्युठान, रुकुम र रोल्पाका सुन्दर दृश्य। सकिएन जानकी मेडिकल कलेजको लडाई। आकस्मिक बाहेकका सबै सेवा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। जता गए पनि जहाँ पुगे पनि कुनै न कुनै सौन्दर्य देखि नै हाल्छ। यो देशको भूगोल नै यस्तो। यहाँको माटो नै अनौठो। प्रकृतिको त कुरै नगरौँ। सर्वोच्च हिमालदेखि तराईका मनमोहक फाँटसम्म छन् नेपालमा। मौसम पनि यस्तै फरक फरक ठाउँमा फरक फरक नै। थुम्का हुन् वा खोज, जङ्गल हुन् वा ताल, कतै पनि मन बहलाउने प्रशस्त ठाउँ छन्। यस्तै सुन्दर नयाँ पर्यटकीय गन्तव्य फेला परेको छ गुल्मीमा। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। गुल्मीको मदाने गाउँपालिकाको अत्यन्तै मनमोहक पर्यटकीय स्थल हो कङ्के देउराली। करिब 8 हेक्टर क्षेत्रफलमा फैलिएको कङ्के देउराली प्राकृतिक रूपमा निकै आकर्षक देखिन्छ। गुल्मी सहित अर्घाखाँची, प्युठान, रुकुम र रोल्पाको समेत दृश्यावलोकन गर्न सकिने भएकाले कङ्के देउराली आन्तरिक तथा बाह्य पर्यटकका लागि राम्रो गन्तव्य बन्न सक्छ। यो कङ्के देउराली चाहिँ पर्यटक हिसाबले चाहिँ एकदमै सुन्दर लाग्यो र यो सुन्दर भइरहँदा यहाँको स्थानीय तह, त्यस्तै प्रदेश सरकार लगायत नेपाल सरकारले अझै यस्ता यो पर्यटकीय स्थललाई अझै राम्रोसँग संरक्षण गर्यो भने हाम्रो यस्तै यो पर्यटकीय स्थलले चाहिँ थुप्रै हाम्रो विदेशी पर्यटकहरू भित्राउन सक्छौँ होला। यो क्षेत्रमा मुख्य गरेर सेतो बरुवा, टिमुर, बोझो, निमपत्ता, आकाशबेली, सुगन्ध कोकिल जस्ता जडीबुटीहरू पाइन्छन्। लालीगुराँस, सेतो गुराँस, रक्तचन्दन, कटुस, धुपीसल्ला लगायतका वनस्पतिहरू पनि यहाँ प्रशस्त पाइन्छन्। कङ्के देउराली प्राकृतिक रूपमा मात्रै नभएर धार्मिक रूपमा पनि प्रख्यात ठाउँ हो। मदाने गाउँपालिकाका अधिकांश नागरिकहरूले गाईको दुधको धारा दिने, नयाँ बाली देउरालीमा चढाएर मात्र खाने हुनाले यस ठाउँको महत्त्व वरिपरिका बासिन्दाहरूका लागि बढी नै देखिन्छ। यो यहाँका स्थानीयको धार्मिक आस्थाको केन्द्र पनि भएको छ। पहिलेको समयमा चाहिँ 1 दिन 1.5 दिन धेरै टाढा टाढाबाट समेत कङ्के देउरालीमा चाहिँ मात्दाखेरि गाईको दुधको धार दिनको लागि चाहिँ यसरी चाहिँ मात्दाखेरि खाली खुट्टा नुहाइदै गरेर एकदमै निष्ठामा रहेर त्यसरी चाहिँ मात्दाखेरि आएको र त्यहाँ एकदमै पालो कुद्नुपर्ने चाहिँ त्यस्तो अवस्था त्यहाँ
थियो। कङ्के देउरालीको विकास र यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्न गुहारी खोलामा बाँध बाँधेर कृत्रिम ताल निर्माणको काम अगाडि बढेको छ। स्थानीय तहको निर्वाचनपछि कङ्के देउरालीमा सडक, मन्दिर र आकर्षक सिँढी लगायतका संरचना निर्माणको काम भइरहेको छ। यसका कारण स्थानीयमा नयाँ आशा पलाएको छ। अहिले यसको लागि तत्काल कङ्के देउराली ताल निर्माणमा पनि हामी सुरुवात गरिसकेका छौँ। त्यसको डिपिआर भइसकेको छ र अहिले लगत्तै हाम्रो काम सुरु हुँदै गइरहेको छ। हामीले यो कङ्के देउरालीलाई बाहिरी पर्यटनहरू भित्राउनको लागि र यहाँको आर्थिक माथि उठाउनको लागि हामी जनप्रतिनिधिहरू, यहाँका स्थानीय बासिन्दाहरू हामी सबै लागिरहेका छौँ। सालझण्डी ढोरपाटन सडक खण्ड नजिकै पर्ने यो कङ्के देउरालीको समुचित विकास गर्न सके मदाने गाउँपालिकाको मुख्य आम्दानीको स्रोत बन्नेमा दुई मत छैन। तर त्यसका लागि बेलैमा जङ्गल क्षेत्रको संरक्षण, देउरालीको दर्शन र पूजाआजामा आउने भक्तजनहरूको खानपान, बसोबास र मनोरञ्जनको सुविधा एवं दृश्यावलोकनका निम्ति आवश्यक संरचना निर्माण गर्नु भने अपरिहार्य छ। हामी योजना ठुला अनि महत्त्वकांक्षी बनाउन निकै माहिर छौँ। सपना देखाउन र सुन्दर सपनामा भुलाउन पनि पोख्त भइसकेका छौँ। तर ती सपना कसरी पुरा हुन्छन् वा कसरी पुरा गर्न सकिन्छ भन्नेतिर चाहिँ हाम्रो ध्यान जान सक्दैन। यसले गर्दा हामी असफल त हुन्छौँ नै, समाज पनि अधोगतितिर धकेलिन्छ। अझ आधारभूत विकास निर्माणका सवालमा समेत हाम्रो संवेदनशीलता र जिम्मेवारीपूर्ण बोध न्यून देखिन्छ। यिनै कारणले प्रदेशकै नमुना बस पार्कको योजना समेत अलपत्र परेको छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङ बजारमा गण्डकी प्रदेशकै नमुना बस पार्क निर्माणको म्याद कार्तिक मसान्तमा सकिँदैछ। बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्ला चौरमा निर्माणाधीन बस पार्कको काम म्याद सकिन केही दिन बाँकी रहँदा 75% मात्र पूरा भएको छ। अघिल्लो वर्षको मङ्सिरमा काम सक्ने गरी निर्माणको जिम्मेवारी पाएको निर्माण कम्पनीले समयमा काम नसकेपछि 15 वैशाख 2077 सम्मका लागि म्याद थप गरिएको थियो। टर्मिनल भवनको काम लगभग अन्तिम चरणमा पुगेको भए पनि भवनमाथि ट्रस बनाउने, ढलान, पिच र रङरोगन लगायतका काम सुरु नै भएका छैनन्। बल्लबाट टेन्डर पऱ्यो, ठेकेदारले ठेक्का परेर लिए त्यो जग्गा, त्यो भए पनि तपाईँको अब 18 महिना सक्ने भएर भनेका हुन्। अब 2 वर्ष हुन्ला यो काम गर्न लाग्यो नि। मुसिरदेखि हो, मुसिरको 15 गतेदेखि हो। अब अलिकति यो लकडाउनले पनि यसलाई असर गर्यो। अहिलेकै अवस्थामा काम चले मङ्सिरमा काम सकिने बागलुङ नगरपालिकाले जनाएको छ। तर निर्माण कम्पनीले मजदुरलाई चाडबाडका बेला बिदा राख्ने भनेको छ। सरासर काम भयो भने मात्र मङ्सिरमा सकिन्छ। कार्तिकमा सकिने गरी कार्यपालिका बैठकबाट म्याद थपको निर्णय गरिएको थियो। थप समय अनुसार पनि अङ्ग्रेजी महिनाको डिसेम्बर अर्थात् आगामी मङ्सिरसम्ममा कम्पनीले काम सक्नुपर्नेछ। अहिले काम युद्धस्तरमा अगाडि बढेको छ। डिसेम्बरसम्म यसलाई काम सक्ने गरी निर्माण व्यवसाय अगाडि बढ्नुभएको छ। त्यसबिचमा पनि थोरै केही ड्रइङ डिजाइनका कामहरू चाहिँ अझै थोरै केही समस्याहरू छन्। तर हामीलाई आशा छ यो बिचमा हामी बस पार्क सम्पन्न चाहिँ गर्छौँ। नगरवासीले बस पार्क समयमा निर्माण नगरेको भन्दै बेला बेलामा खबरदारी समेत गर्दै आएका छन्। बहाना बनाएर 1 वर्षमा निर्माण सक्ने भनिएको काम 2 वर्षमा समेत नसकेको स्थानीयको गुनासो छ। बस पार्क निर्माणका लागि कुल 10,46,87,500 रुपैयाँ लागत लाग्ने बताइएको छ। निर्माणाधीन बस पार्क आधुनिक र सुविधा सम्पन्न हुनेछ। बस पार्कसँगै टर्मिनल भवन, व्यापारिक भवन, भूमिगत आधुनिक बस पार्क निर्माण भएपछि कम्तीमा 60वटा बस पार्किङ गर्न सकिने र साना सवारी साधनका लागि समेत सहज पार्किङको व्यवस्था हुनेछ। पछिल्लो समय सवारी साधनको सङ्ख्या बढ्दै गएपछि पार्किङ साँघुरो भएको अवस्थामा बागलुङमा बस पार्कको आवश्यकता टटकारो देखिन्थ्यो। यातायात व्यवस्थापन र सवारी साधनको चापलाई सहजीकरण गर्न पनि यहाँ जतिसक्दो छिटो बस पार्क निर्माण गर्न जरुरी छ। मुलुकको अर्थतन्त्रको जग समेत हो कृषि। अधिकांश नागरिक कृषि कर्ममा सम्मिलित छन्। तर कृषिको विकास, आधुनिकीकरण र पर्याप्त बजारको अभावमा मानिसहरू यसतर्फ आकर्षित हुनुभन्दा विदेशतिर पलायन हुनु उत्तम विकल्प ठान्न थालेका छन्। सरकारले कृषकका लागि कुनै ठोस योजना र सहुलियत नदिनाले पनि कृषि क्षेत्र उपेक्षित बनेको गुनासो पनि आइरहेकै छन्। यस्तो बेलामा पाल्पाका स्थानीय सरकारले भने कृषिमा अनुदान दिएर प्रोत्साहन गरिरहेका छन्। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। गाउँलाई कृषि र पशुपालनमा आत्मनिर्भर तथा स्थानीयलाई स्वरोजगार बनाउन पाल्पाका स्थानीय सरकारले किसान प्रोत्साहन कार्यक्रम ल्याएका छन्।
जिल्लाका 10वटै पालिकाले कृषि पेसालाई व्यावसायिक बनाउन उत्पादनमा अनुदान दिन थालेका हुन्। पालिकाहरूले दुध, मासु, अन्डा, सुन्तला, तरकारी, कोदो र फापर जस्ता कृषि उपजमा उत्पादन अनुसार अनुदान रकम दिएका छन्। रिब्दीकोट, रम्भा, बगनासकाली गाउँपालिका र तानसेन नगरपालिकाले तरकारी, दुध र सुन्तला उत्पादनमा अनुदान दिएका छन्। 120 किसानलाई तरकारीमा बगनासकालीले प्रति किलो 2 रुपियाँ ढुवानी अनुदान दिएको छ। रिब्दीकोट गाउँपालिकाले टमाटरमा प्रति किलो 2 रुपियाँ 50 पैसा, दुधमा प्रति लिटर 2 रुपियाँ र सुन्तलामा प्रति किलो 2 रुपियाँ अनुदान दिएको छ। 7वटा सहकारी मार्फत किसानले उत्पादन गरेका वस्तुको विवरण राख्ने र अनुदानमा सिफारिस गर्ने व्यवस्था छ। जस्तो हामीले विगतमा सुरुको वर्ष हामीले प्रति लिटर दुधमा 1 रुपियाँ दियौँ। यो साल गत साल हामीले बढाएर फेरि प्रति लिटर 2 रुपियाँ दिएका छौँ। जस्तो सुन्तला अथवा औँलीजात फलफुलमा हामीले कमसेकम 500 किलो अथवा 1000 किलो भयो भने हामीले 2 रुपियाँ दिन्छौँ। यसरी नै रम्भा गाउँपालिकाले युवाहरूलाई स्वरोजगार बनाउन र कृषि उत्पादन वृद्धि गर्न गत वर्षदेखि अनुदान दिन थालेको छ। किसानले 100 किलोभन्दा बढी जिउँदो खसी र कुखुरा बिक्री गरेमा प्रति किलो 50 रुपियाँ दिने गरेको छ भने 60 लिटरभन्दा बढी दुध बिक्री गरेमा प्रति लिटर 10 रुपियाँ अनुदान दिने गरेको छ। स्थानीय कुखुराको 2000 भन्दा बढी अन्डा बिक्री गरेमा प्रति अन्डा 2 रुपियाँ अनुदान दिनेछ। उत्पादन गरेका वस्तुहरू सहकारी मार्फत बिक्री गर्ने र सहकारीले विवरण राखेर अनुदान दिन गाउँपालिकालाई सिफारिस गर्नेछ। गत वर्ष 120 किसानहरूले अनुदान पाएका थिए। यो वर्ष 400 भन्दा बढी किसानहरू लाभान्वित हुनेछन्। उत्पादनमा आधारित अनुदान वितरण गर्ने कार्य गत वर्षबाट हामीले सुरु गरेका थियौँ भने यस वर्ष हामी 4वटा सहकारी र 2वटा दुग्ध सङ्कलन केन्द्रलाई सम्झौता गरेर उहाँहरू मार्फत हामीले कामहरू 5वटै वडामा सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। कोरोना कहरले वैदेशिक रोजगारबाट फर्किएर कृषि र पशुपालन व्यवसाय गर्न उत्साहित युवाहरूका लागि उत्पादन अनुदानले राहत पुगेको छ। स्थानीय सरकारहरूले कृषि उपकरण, बिउ बिजनमा अनुदान, बिना धितो सहुलियत ऋण प्रवाह जस्ता कार्यक्रम ल्याएकाले कृषि र पशुपालन व्यवसाय फस्टाउने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले पूर्वाधार विकासमा कस्ता काम गरिरहेका छन् भनेर गुल्मी र रौतहटवासीलाई सोधेका छौँ। स्थानीय तहहरूले भौतिक पूर्वाधारको क्षेत्रमा समग्रमा चाहिँ सन्तुलित राम्रै नै गरिरहनु भएको छ र बाटो बनाइयो भने मात्रै विकास हुन्छ भन्ने बुझाइ छ। समग्र हिसाबले शिक्षा, स्वास्थ्य हैन लगायतका अरू विकासका आयामहरूमा अरू क्षेत्रहरूमा चाहिँ सन्तुलित रूपमा विकास भएको देखिँदैन। सबै स्थानीय तहहरू सडक निर्माणमै केन्द्रित भएको देखिन्छ। 3.5 वर्षको अवधिमा स्थानीय तहहरू आफ्नो भवन निर्माण गर्नुको सट्टा अधिकांश स्थानीय तहहरू भाडामै बसिरहेको अवस्था छ। यसले पनि पछिल्लो समयमा अथवा भौतिक संरचनामा कस्तो छ स्थानीय तहको भूमिका भन्ने कुरा पनि यसबाट प्रश्न दर्किन्छ। खास गरी गुल्मी जिल्लाका स्थानीय तहहरूले भौतिक विकासको क्षेत्रमा उल्लेखनीय कामहरू गरेको पाइएको छ। पहिला अलि टाढाको सरकार हो भने अहिले नजिकै प्रत्यक्ष प्रमुखहरूले देख्न पनि पाउने, हेर्न पनि पाउने र उहाँको समस्या पनि बुझ्ने भएको हुनाले अहिले भौतिक क्षेत्रमा गुल्मी जिल्लाको राम्रो विकास भएको पाइन्छ। माधव नारायण नगरपालिकाको वास्तविकमा अहिलेको रफ्तार बढिरहेछ, किनभने अहिलेको रोड र नाला र समुदायको भवन लगायत हस्पिटल लगायत टोटलको निर्माण अगाडि बढिरहेछ। वास्तविकमा 18वटा स्थानीय तह माध्यमबाट एउटा माधव नारायण नगरपालिका एउटा नमुनाको रूपमा अगाडि बढिरहेछ। गौर नगरपालिकामा केही विकास भइरहेको छैन, यहाँ नालाहरू बनिरहेको छैन, यहाँ रोडको विकास भइरहेको छैन, सामुदायिक भवनहरू बनिरहेको छैन। यहाँ कि बिबी चौक, मधेसी क्रान्ति चौकमा टावरको निर्माण हुनेवाला थियो, अहिलेसम्म निर्माण भइरहेको छैन। स्वास्थ्य चौकी बनिरहेको छैन, स्कुलको मरम्मत भइरहेको छैन यहाँ गौर नगरपालिकामा हाम्रो। और हमने के बहुत खुशी थी, पूरा ओरियावासी भी खुशी छ उनका कार्य से। देखिए सूर्य मंदिर निर्माण है, अपने के पुस्तकालय देखिए वहाँ पे लाइब्रेरी भी वहाँ पर निर्माण हो रहा है मेयर साहब के। अब रोड भी बनवा रहा है, पूरा ये रोड भी मेयर साहब बनल है। ओकरा बाद में अपने कहल जाता शटर भी निर्माण हमने के वार्ड वजह से भी हो रहा बा। और पूरा लवतना से लेके जो औरैया बॉर्डर तक ले जो एकदम रोड के एकदम दुर्लभ रहा, एकदम गति खराब रहा, ओकर भी मेयर साहब बहुत बढ़िया से निर्माण कर रहा है। एक मेयर साहब के बहुत बहुत धन्यवाद दी है। युवा पूरा संपूर्ण युवा तरफ से, पूरा औरैयावासी की तरफ से मेयर साहब के बहुत बहुत धन्यवाद बा।
पालीका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नगरका सबै टोलहरू हिलो धुलोमुक्त बनाउने अभियानमा जुट्यो सुखीपुर, अब बन्नेछन् सबै सडक कालोपत्री। कृषि उत्पादनमा अनुदान दिँदै पाल्पाका स्थानीय सरकार, कृषिलाई व्यावसायिक बनाउँदै स्थानीयलाई स्वरोजगार बनाउने योजना। नयाँ पर्यटकीय गन्तव्य बन्दै गुल्मीको कङ्के देउराली, अब देखिने छन् कङ्केबाटै अर्घखाँची, प्युठान, रुकुम र रोल्पाका सुन्दर दृश्य। सकिएन जानकी मेडिकल कलेजको लडाई, आकस्मिक बाहेकका सबै सेवा। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। स्वास्थ्यलाई संविधानले नै आधारभूत हकका रूपमा संरक्षण गरेको छ। हरेक नागरिकले स्वास्थ्य उपचारको हक प्राप्त गरेका छन् संवैधानत। यसै कारण हुनुपर्छ निजी अस्पताल र शिक्षण अस्पताल खोल्न पनि सरकारले अनुमति दिएको छ। तर पछिल्लो समय स्वास्थ्य सेवा भन्दा बढी व्यापार बन्दै गएको महसुस हुन्छ। विभिन्न निजी अस्पतालमा देखिएका अनेक प्रकारका विवाद र लडाईँले निजी अस्पतालप्रति नै आमजनको आशा, भरोसा र विश्वास गुम्ने खतरा बढेको छ। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। धनुषाको छिरेश्वरनाथ नगरपालिका 1 रमदया भवाडी स्थित जानकी मेडिकल कलेज पुनः ठप्प भएको छ। विभिन्न माग राख्दै चिकित्सक बाहेकका कर्मचारीहरूले आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। 17 वर्ष अघि सञ्चालनमा आएको जानकी मेडिकल कलेजमा सधैँजसो कुनै न कुनै विवाद हुँदै आएको छ। कर्मचारीहरूले अनावश्यक माग राख्दै उपचार र अनलाइन कक्षा समेत ठप्प पारेको कलेज प्रशासनको आरोप छ भने कलेज प्रशासनले आफूहरूको जायज माग पूरा नगरेको आन्दोलनरत कर्मचारीको गुनासो छ। अनुशासन विपरीत र संस्थाको अहित हुने गरी काम गरेको भन्दै अस्पताल प्रशासनले 4 जना कर्मचारीलाई स्पष्टीकरण पनि सोधेको छ। 2 जनाले स्पष्टीकरण नदिँदा बर्खास्त गरिएपछि कर्मचारीहरू आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर अस्पताल प्राङ्गणको मन्दिरमा धरनामा बसेका छन्। केही दिन अगाडि तलब भत्ताको माग गर्दै सेवा ठप्प पारेका करिब 100 कर्मचारीले यसपटक पाउनुपर्ने सञ्चय कोषको रकम र दशैं पेस्कीको माग गर्दै धरना दिएका छन्। उनीहरूले आफूहरूलाई बिना कारण निष्कासन गरेको तर पैसा दिन नमानेको भन्दै सेवा ठप्प पारेका हुन्। यहाँ व्यवस्थापन र समयमा पैसा दिनुपर्छ कि पर्दैन, 6 वर्षको सञ्चय कोष दिनुपर्छ कि पर्दैन, 1-2 महिनाको सञ्चय कोष जब हाम्रै 10% काटेर स्यालेरी उहाँले 6 वर्षसम्म राख्ने, हाम्रो 10% को पैसा कसले ब्याज दिन्छ? स्थानीय भएको बलमा केही कर्मचारीले सबै कर्मचारी र चिकित्सकहरूलाई धाक धम्कीका साथ दबावमा राख्ने गरेकाले कलेज चलाउन अप्ठ्यारो भएपछि विधानत उनीहरूलाई हटाइएको प्रशासनको भनाइ छ। कलेजकै कर्मचारीले आफू अनुकूल कलेज चलाउन चाहेकाले पटक पटक समस्या भएको प्रशासन बताउँछ। उमेश यादवलाई बर्खास्त गरेको छु, अन्जु पटेललाई हामी हटाएको छु। उमेश यादवले डाक्टरहरूलाई समेतलाई थर्काउँछन्। तपाईँहरूको त्यहाँ नबस्नुहोस्, ओपिडीको टिकट काट्नु दिएको छैन, मात्र इमर्जेन्सीमा पनि सबैलाई इलाज गर्न दिइरहेको छैन। के गर्ने? त्यसकै लागि हो सङ्घर्ष समिति कि म्यानेजमेन्टको पोस्टमा बस्नु पर्यो, चलाउनु पर्यो उसले। कलेजको ओपिडी सेवा प्रशासन सहितका सेवा बन्द भएपछि
बिरामीहरू मर्कामा परेका छन्। यो कहीं बात भले ये हॉस्पिटल खुजल ही केला जनता के सेवा के लागि ना जनता के सेवा नहीं करती थी हॉस्पिटल केला खुजले है देखो तो 10 बजे के आलल बैठल ना बूढ़ा आदमी भूखे प्यासे मरे है। यस क्षेत्रको एकमात्र चिकित्सा शिक्षाका लागि आशाको केन्द्र रहेको कलेजको सेवा र अध्यापन बन्द हुन यस क्षेत्रका लागि नै दुर्भाग्यपूर्ण भन्न सकिन्छ। यो कलेजका जिम्मेवार पदाधिकारी र सरोकारवाला निकायले अस्पताल सुचारू गर्न यथाशीघ्र निर्णायक भूमिका खेल्न आवश्यक छ। हरेक व्यक्तिसँग केही न केही सिप छन्, कुनै न कुनै ज्ञान छ। ती सिप र ज्ञानको उचित संरक्षण, सम्वर्धन र प्रचार प्रसार हुन नसक्दा कतिपय यस्ता अमूल्य सिप र ज्ञान लोप भएर गएका पनि छन्। बैतडीका लोहार समुदायसँग पनि पुर्ख्यौली सिप छ, धातुका भाँडाकुँडा बनाउने। अनेक रूप र आकारका भाँडाकुँडा बनाउने उनीहरूको पुर्ख्यौली सिपको संरक्षण हुन नसक्दा यो सिप लोप हुने खतरामा छ भने लोहार समुदायको आर्थिक अवस्था नाजुक बन्ने त्रास पनि। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीको दशरथचन्द नगरपालिका वार्ड नम्बर 4 जर्गका लोहार समुदायका व्यक्तिहरूको मुख्य पेसा भाँडाकुँडा निर्माण गर्ने हो। उनीहरू पुस्तौं पहिलादेखि तामा, फलाम, पित्तल, आल्मुनियमका आकर्षक भाँडाकुँडा निर्माण गर्दै आएका छन्। जर्गका लोहार समुदायले उत्पादन गरेको जर्गाली गाग्री निकै प्रचलित छ। उनीहरू आफ्ना पुस्ताले 100औं वर्ष पहिला बनाएका आरनहरूमा काम गरिरहेका छन्। जर्गका लोहारहरूले दैनिक जीवनमा उपयोग हुने सबै प्रकारका भाँडाहरू बनाउँछन्, तर उनीहरूको पेसा संरक्षण र प्रवर्धनका लागि कुनै पनि निकायले अहिलेसम्म सहयोग त के चासो समेत दिएका छैनन्। जर्गका भाँडाकुँडाको बजार माग भने निकै धेरै छ, तर माग अनुसार उनीहरू उत्पादन गर्न सक्दैनन्। अत्यन्तै मेहनत चाहिने हुँदा र हरेक भाँडा बनाउँदा तताएर पिट्नुपर्ने हुँदा माग अनुसारको उत्पादन दिन नसकेका हुन्। बजारमा 1000 देखि 1500 रुपियाँ किलोमा काँचो तामा पाइन्छ भने 2500 देखि 3000 रुपियाँ किलोका दरले तयारी भाँडाकुँडा बिक्री हुन्छन्। उनीहरूलाई तामा, पित्तल, आल्मुनियम पगाल्नका लागि कोइला धेरै चाहिन्छ। विद्युतबाट पगाल्ने र तताउने मेसिनहरू अनुदानमा प्राप्त भइदिए धेरै नै सजिलो हुने उनीहरूको आश छ। 18 वर्षदेखि यो काम सुरु गरेँ मैले, तामाको काम। अहिले मलाई 56 वर्ष भयो। यसै कामबाट जीविका चलाए, छोराछोरी पनि पढाए। बाजेको पालादेखि आफ्नो समुदायका व्यक्तिले यही पेसा अँगाल्दै आएकाले आफूहरू पनि यही पेसामा आबद्ध भएको उनीहरू सुनाउँछन्। यो व्यवसायलाई आधुनिकीकरण गर्न नसकेकोमा उनीहरू चिन्तित पनि उत्तिकै छन्। उत्पादनको बजार माग धेरै भएकाले आरन पेसा आधुनिकीकरणका लागि सरकारले ध्यान दिएमा आफ्नो पेसा प्रवर्धन हुने उनीहरूमा विश्वास छ। त्यस्तो हामीहरूले केही गरेका छैन, सरकारले पनि हामीहरूलाई केही त्यस्तो हेरेका छैन। अनि पाइएपछि त हामीहरूले यो कुनै आधुनिक तरिकाले हाम्रो यो त्यो गलाउँदाखेरि त्यसलाई तरल पदार्थ बनाउनु पर्छ। त्यसलाई बनाउँदाखेरि हामीहरूले अनि कोइला नै प्रयोग गरेर हुन्छ। त्यस्तो केही बिजुलीबाट त्यस्तो भएपछि त हामीहरूलाई पनि आधुनिक तरिकाले सहज हुन्थ्यो। दशरथचन्द नगरपालिकाले यो व्यवसाय गर्ने लोहार समुदायका व्यक्तिलाई कुनै पनि अनुदान दिएको छैन। आरन व्यवसाय विशेष भनेर कुनै पनि योजना नगरपालिकासँग अहिलेसम्म पनि छैन। नगर कार्यपालिकालाई सल्लाह दिन तयार पनि छौँ र हामीसँग निवेदनहरू आएका छन्। हामीले चाहिँ यसरी चाहिँ आइरन बन्द भएका उद्योगलाई सञ्चालन गर्न र तिनीहरूले चाहिँ बीचमा भोगेको जुन आर्थिक मन्दी छ त्यो मन्दीलाई एड्रेस गर्न चाहिँ दशरथचन्द नगरपालिकाले प्याकेजहरू अब ल्याउनु पर्छ। पुर्ख्यौली पेसाका रूपमा रहेको र स्थानीय लोहार समुदायको मुख्य आयको स्रोत समेत बनेको आरन पेसाको संरक्षण र प्रवर्धन गर्नु स्थानीय सरकारको दायित्व हो। आफ्नै पालिकामा रहेका यस्ता सिपमूलक पेसाहरूको सम्वर्धनमा जुट्नु र चासो दिनु दशरथचन्द नगरपालिका लगायत सबै स्थानीय तहको जिम्मेवारी होइन र? पालिका बुलेटिनमा बपालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ स्याङ्जाको गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीलाई। अधिकारीसँग पालिकाको लगानी, प्रवर्धन नीति, विकास निर्माण, गौरवका योजना लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ प्रमुखज्यू यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। मेयर साहब, लामो समयदेखि देश कोरोनासँग जुधिरहेको छ। उद्योग धन्दा, विकास निर्माणका काम सबै ठप्प छन्। यस्तो बेला स्थानीय स्तरमा लगानी गर्न इच्छुक उद्योग र कम्पनीका लागि नगरले कस्ता स्किम अघि सारेको छ? यस विषयमा कस्तो नीति बनाउनु भएको छ मेयर साहब, बताइदिनुहोस् न।
हामीले उद्योगिक व्यवसायहरूले उद्योग गर्न चाह्यो भने उनीहरूलाई कर छुट दिने, बत्ती अथवा इलेक्ट्रिसिटीसँग सम्बन्धित उद्योगहरूलाई त्यसको केही प्रतिशत अनुदान दिने र जो व्यवसायीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, उनीहरूलाई सुरक्षित सञ्चालन गर्ने नीतिहरू अवलम्बन गरेका छौँ। र यो कोरोना महामारीको कारणले धेरै रोजगारी अवसरहरू पुग्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी रोजगारीका अवसरहरूमा अब विभिन्न खालको प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर हामीले स्थानीय रोजगार कार्यक्रमहरूमा काममा चाहिँ साधनहरूभन्दा व्यक्तिलाई चाहिँ काममा सक्रिय बनाउने खालका स्थितिमा हामी कृषिसँग जोडेर धेरै कार्यक्रमहरू बनाएका छौँ। मेयर साहब, निर्वाचित भएदेखि नै तपाईँको पहिलो लक्ष्य भनेकै आफ्ना नागरिक स्वरोजगार बनुन्, उत्पादनमा आत्मनिर्भर बनुन् भनेर सोही अनुसारका कार्यक्रम अघि सारिरहनु भएको छ। कस्तो प्रतिफल आइरहेको छ मेयर साहब? प्रतिफल ज्यादै राम्रो छ। अहिले हामी कहाँ कृषिसँग जोडिएर हामीले जुन कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, हामी दुध उत्पादक किसानहरूलाई जहाँ यहाँ 0 लिटर दुध बाहिरबाट आयात गरेर खाने किसान दाजुभाइहरूदेखि लिएर व्यापारीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अहिले हामी प्रशस्त मात्रामा यहाँबाट दुध उत्पादन गरेर उहाँहरूले आफूले खाने, बाहिर पठाउने काममा छ। अहिले हामी मार्केटको समस्याले त्यसलाई पाउडरको रूपबाट परिणत गरेर पनि हामी स्टोरेज गरेर राखेर त्यसलाई फेरि अगाडि बढिरहेका छौँ भने जस्तै हामी सुन्तला फलफुलमा सुन्तलाहरू, आलु खेती, अनि तपाईँको गएर मसला बाली जो अन्तर्गत हामी अदुवा उत्पादन लगायतका तमाम ठाउँमा अब किसानहरूको उत्साह भएको छ। बाख्राको हामी प्रोजेक्ट बनाएर यो नगरपालिकामा बाख्रा पालनका किसानहरूलाई उत्साहित गरेका छौँ। बगुर पालनदेखि लिएर हामी धेरै काममा हामी सेटलमेन्ट मिलाउँदैछौँ। मेयर साहब, अन्तमा अलिकति फरक क्वेसन सोध्न मन लाग्यो। तपाईँको पालिकाभित्र पर्ने सिद्धार्थ राजमार्गमा एउटा सहकारीले राजमार्ग नै मिचेर भवन बनाएपछि सङ्घीय सडक कार्यालयले भत्काउन ताकेता गरिरहेको छ। तर भवन संरचना जस्ताको त्यस्तै छ। कृषि कार्यालयले पनि मापदण्ड बिनाको भवनमा अनुदान दिएको देखिएको छ। यो विषयमा तपाईँहरूको मत चाहिँ के हो मेयर साहब? यो अलिकति जोखिममा उहाँले भवन बनाउनु भयो, मलाई पनि सुरुमा थाहा नै भएन। सडक चाहिँ धस्केको ठाउँमा लगेर बिल्डिङ बनाउनु भएको छ। कृषि निर्देशनालयले त्यसलाई अनुदान दिने काम गरेको छ, सडकले पनि त्यसलाई ताकेता गरिरहेको छ। निर्देशनालयले किन कसरी बनायो मलाई त्यो पनि पछि डिटेल थाहा भएन सुरुमा। अहिले उसले चाहिँ के भनिराखेको छ, अब यो सिद्धार्थ हाइवेमा हामी सरकारी पैसाको संरचना बनाउन दिने हाम्रो कुनै पोलिसी छैन। त्यो बारेमा जसले लगानी गर्यो त्यसले जवाबदेही लिनु। प्रदेश सरकारको निर्देशनालय जस्तो जिम्मेवार ठाउँबाट त्यहाँ लगानी गर्ने काम भएको रहेछ। त्यो कुरा मलाई स्थानीय सरकारको हिसाबले नगरपालिकामा नगएर वडामा सम्पर्क भएको रहेछ। वडा अध्यक्षले पनि त्यसलाई चाहिँ त्यति राम्रो अनुगमन गरेको पाइएन, राम्रोसँग गर्न सक्नुभयो भने पछि उहाँलाई मैले निर्देशन गरेँ, भने किन यस्तो काम भयो भन्दा उहाँले चाहिँ मलाई पनि ठोस थाहा भएन, मैले सिफारिस मात्रै गरेँ, सिफारिस मात्रै दिएको, मलाई सोधिएन, सबै कुरा चाहिँ मलाई भएन भन्नु। मेयर साहब, नगरपालिकाको एक्सन चाहिँ के हुन्छ त यसमा? अब संविधानले त्यसलाई जुन परिभाषा गरेको छ कि यो बाटो सङ्घीय सरकारको भन्ने परिभाषा गरेको छ, सङ्घीय सरकारले त्यसलाई एक्सनमा लिएर नगरपालिकाले उसलाई सहयोग सपोर्ट गर्ने कुरा नगरपालिकाले रहिरहन्छ। तर अहिले उहाँहरूले चाहिँ जुन काम गर्नु भएको छ बिल्कुल गलत काम गर्नुभयो। हजुर मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नगरका सबै टोलहरू हिलो धुलोमुक्त बनाउने अभियानमा जुट्यो सुखीपुर। अब बन्ने छन् सबै सडक कालोपत्री। कृषि उत्पादनमा अनुदान दिँदै पाल्पाका स्थानीय सरकार। कृषिलाई व्यावसायिक बनाउँदै स्थानीयलाई स्वरोजगार बनाउने योजना।
नयाँ पर्यटकीय गन्तव्य बन्दै गुल्मीको कङ्के देउराली। अब देखिने छन् कङ्केबाटै अर्घखाँची, प्युठान, रुकुम र रोल्पाका सुन्दर दृश्य। सकिएन जानकी मेडिकल कलेजको लडाई, आकस्मिक बाहेकका सबै सेवा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अथाह विद्युत उत्पादनको क्षमता भएर पनि बत्ती मुनिको अँध्यारोमा जसरी बस्न बाध्य छौँ हामी नेपाली। सुरु भएका आयोजना र योजना अनेक कारणले अलपत्र छन् भने केही योजना र आयोजनामा विभिन्न खालका अवरोधहरू उत्पन्न भएर काम रोकिएका छन्। स्थानीय तह स्वयं अवरोध भन्दा म्याग्दीको बेनी कालीगण्डकी जलविद्युत आयोजना पनि अलपत्र पर्ने अवस्थामा पुगेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। वातावरणमा प्रतिकूल असर पर्ने ठहर गर्दै म्याग्दीको बेनी नगरपालिकाले प्रस्तावित बेनी कालीगण्डकी जलविद्युत आयोजना बनाउन सहमति नदिने भएको छ। वातावरणीय, जैविक, धार्मिक र सांस्कृतिक क्षेत्रलाई असर पर्ने गरी जलविद्युत आयोजना बनाउन नदिने निर्णय गरेको हो। सरकारवालाको सुझाव र भविष्यमा पर्न सक्ने वातावरणीय असरलाई आकलन गरेर जलविद्युत आयोजना बनाउन नहुने निर्णय नगरपालिकाले गरेको छ। कालीगण्डकीलाई सुरुङमा हाल्दा बेनी र आसपासका क्षेत्रको तापक्रम र वातावरणीय प्रदूषण बढ्ने, धार्मिक तथा सांस्कृतिक हिसाबले असर पर्ने ठहर गर्दै जलविद्युत आयोजना बनाउन नदिने भएको हो। बेनी बजारको पर्यावरणीय हिसाबले कुनै पनि हालतमा वातावरणीय हिसाबले हरेक दृष्टिकोणले चाहिँ यो चाहिँ उपयुक्त नभएको कारणले गर्दा हामीले यसलाई चाहिँ कुनै पनि हालतमा यस क्षेत्रमा जुन कालीगण्डकी चाहिँ बगिरहेको छ त्यो कालीगण्डकीलाई हामीले सुरुङमा चाहिँ लुकाउन दिनुहुन्न भन्ने चाहिँ हामी एक मध्ये चाहिँ हामी चाहिँ निर्णय गरेका छौँ। विद्युत विकास विभागले 50.53 मेगावाट क्षमताको आयोजना निर्माणका लागि स्थानीय सरकारको सहमति मागेर पत्राचार गरेको थियो। विभागको पत्राचारपछि नगरपालिकाले बेनीमा सरोकारवालासँग सुझाव मागेको थियो। गलेश्वर मन्दिरभन्दा 1.2 किलोमिटर तल बेनी नगरपालिका 8 र जलजला गाउँपालिका 2 को सिमानामा बाँध निर्माण गरी 3537 मिटर लामो सुरुङबाट पानी लगेर जलजला 4 मा पर्ने सेराफाटमा रहने विद्युत गृहमा खसालेर विद्युत निकाल्ने गरी विभागले आयोजनाको प्रस्ताव गरेको छ। प्रस्ताव गरिएको ठाउँभन्दा माथि बाँध बनाउने विकल्प पनि उपयुक्त नदेखिएकाले आयोजना बनाउनै नहुने बेनीवासीको अडान छ। यो आयोजना स्थानीय अझ भनौँ न ठ्याक्कै भन्नुपर्दाखेरि स्थानीयवासीहरूकै मुख्य प्रवर्तकको हिसाबले बनाउन खोजिएको हो कि भन्ने हिसाबले अलिकति अस्पष्ट भएको लागेको छ। रन अफ द रिभर प्रकृतिको यस आयोजनाका लागि 3 मिटर अग्लो र 90 मिटर लम्बाइको बाँध रहने प्रस्तावित यस आयोजनाको ग्रस हेड 94.83 मिटर अग्लो छ। 8 अरब 20 करोड 7 लाख रुपैयाँ लागत अनुमान गरिएको आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदनको स्वीकृतिका लागि प्रभावित क्षेत्रका स्थानीय तहहरूबाट विभागले सहमति खोजेको थियो। हरेक हिसाबले आवश्यक पर्ने जलविद्युतको विकास अत्यावश्यक बनिसकेको छ, तर सम्भावना भएका र योजनामा परिसकेका जलविद्युत योजना र आयोजना समेत अनेक बहाना, स्वार्थ र विवादका कारण सम्पन्न हुन नसक्नु दुर्भाग्य हो। त्यसमा पनि स्थानीय सरकार नै यस्ता कार्यमा अवरोध बन्नु जायज मान्न सकिएला र। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी दिल्ली आचार्यको साथमा पालिकामा आज। जुम्लाको हिमा गाउँपालिकाद्वारा डिजिटल एकीकृत सम्पत्ति कर प्रणाली सुरु। 7 वटै वडामा सम्पत्ति कर सङ्कलन गर्न यो प्रणाली लागू गरिने।
नवलपरासी पश्चिमको बर्दघाट नगरपालिकाका विद्यालयमा जोर बिजोर प्रणालीबाट सिकाइ सुरु, छुट्याइएको संक्षिप्त पाठ्यक्रम प्रधानाध्यापकहरूलाई प्रदान। बाँकेको डुडुवा गाउँपालिकाद्वारा घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण, दैलोमै भत्ता बुझ्न पाउँदा ज्येष्ठ नागरिक दङ्ग। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि तनहुँका विभिन्न पालिकामा करिब 3000 बेरोजगार सूचीकृत। अब स्थानीय तहहरूले 100 दिनको रोजगारी कार्यक्रम सञ्चालन गर्ने। धार्मिक र पुरातात्विक महत्त्वका मन्दिर निर्माण गर्दै दोलखाको वैद्येश्वर गाउँपालिका चैत्य मठ मन्दिर र गुम्बा निर्माण गर्न 41 लाख बजेट विनियोजन। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा धानको समर्थन मूल्य कार्यान्वयन, नगरपालिकाले सहकारीका प्रतिनिधिहरूसँग नगर क्षेत्रमा धान उत्पादनको अवस्था, भण्डारण लगायतका विषयमा गर्यो छलफल। कोरोना संक्रमितको घरमै पुगेर काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिद्वारा स्वास्थ्य सामग्री वितरण, फलफुल र स्वास्थ्य सामग्री पाएपछि संक्रमित पनि खुसी। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाद्वारा 501 अस्पताल सञ्चालन। अब नगरवासी गम्भीर बिरामी पर्दा उपचारका लागि बाहिर जानु नपर्ने। ठेकेदारको लापरवाहीले उदयपुर र खोटाङलाई जोड्ने सुनकोशीको पोक्सिङटार स्थित पक्की पुल 8 वर्षदेखि अलपत्र, 2 जिल्लावासीलाई आउजाउमा समस्या। प्रकोपका कारण दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 9 र स्थानीयवासीले छोरोल्पा हिमताल भ्रमणमा पर्यटकलाई लगाए प्रतिबन्ध, जबरजस्ती प्रवेश गरी कारबाही गर्ने चेतावनी। उदयपुरको बेलाका नगरपालिकाले एम्बुलेन्स खरिद गर्यो। गरिब तथा विपन्न र गर्भवती महिलालाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइने। गाउँमा चोरीका घटना हुन थालेपछि बर्दघाट नगरपालिका वार्ड नम्बर 16 का स्थानीयले आफै बनाए नियम, बेलुकी 9 बजेसम्म अत्यावश्यक एवं स्वास्थ्य संस्था बाहेक सबै व्यवसाय अनिवार्य बन्द गर्नुपर्ने। पर्यटकीय क्षेत्र सतखलुवा ताल जोड्ने सडक कालोपत्रै गर्दै बारबर्दिया नगरपालिका। सडक निर्माण सम्पन्न भएपछि ताल अवलोकन गर्न आउने पर्यटक बढ्ने नगरको अपेक्षा। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि जुम्लाको तातोपानी गाउँपालिकाको स्वास्थ्य चौकीमा सिल, सेवा पनि प्रभावित। र उदयपुर जिल्ला अस्पताल गाईघाटमा 1 करोड भन्दा बढी लगानी गरेर निर्माण गरिएको भेन्टिलेटर सहित 5 बेडको आइसियु कक्ष प्राविधिक जनशक्तिको अभावमा प्रयोगविहीन, बिरामीलाई सधैँ शास्ति। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नगरका सबै टोलहरू हिलो धुलोमुक्त बनाउने अभियानमा जुट्यो सुखीपुर। अब बन्नेछन् सबै सडक कालोपत्री। कृषि उत्पादनमा अनुदान दिँदै पाल्पाका स्थानीय सरकार। कृषिलाई व्यावसायिक बनाउँदै स्थानीयलाई स्वरोजगार बनाउने योजना। नयाँ पर्यटकीय गन्तव्य बन्दै गुल्मीको कङ्के देउराली। अब देखिने छन् कङ्केबाटै अर्घखाँची, प्युठान, रुकुम र रोल्पाका सुन्दर दृश्य। सकिएन जानकी मेडिकल कलेजको लडाई। आकस्मिक बाहेकका सबै जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सडक
सडक, खानेपानी, विद्युत, सञ्चार, स्वास्थ्य र शिक्षा आधारभूत आवश्यकता हुन् र विकासका मूल शर्त पनि। तर देशका धेरै सुगम भनिएका स्थानमा पनि यी पूर्वाधार निर्माण हुन सकेका छैनन्। भएकै पूर्वाधारको पनि संरक्षण र स्तर उन्नति हुन सकेको छैन। यसका कारण स्थानीयवासीहरू निकै कष्ट झेल्न बाध्य छन्। केही स्थानीय तह भने आधारभूत पूर्वाधार निर्माणमा मजाले जुटेका छन्। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। प्रदेश नम्बर 2 सिराहा जिल्लाका अधिकांश ठाउँहरू ग्रामीण क्षेत्रमा पर्छन्। 8वटा नगरपालिका र 9वटा गाउँपालिका रहेको सिराहाका धेरैजसो स्थानीय तहहरूमा कच्ची सडक छन्। जिल्लामा वर्षाको समयमा हिलो नै हिलो र सुक्खा समयमा धुलो नै धुलो हुन्छ। जनताले तिरेको कर धुलो र हिलो खानको लागि नै हो त? यस्ता गुनासा पटक पटक आइरहन्छन्। तर गुनासा मत्थर पार्ने प्रयासमा अहिलेसम्म स्थानीय तह लागेन। यति बेला भने सिराहाको सुखिनापुर नगरपालिका जनगुनासो मत्थर पार्ने प्रयासमा जुटेको छ। सिराहाको सुखीपुर नगरपालिकाले ठोस योजनाको रूपमा नगरका सबैजसो टोलहरू हिलोमुक्त बनाउनका लागि स्थानीय सडकहरू कालोपत्रे गर्ने काम अगाडि बढाएको छ। सबै वडामा समान हिसाबले बजेट पठाएर भौतिक पूर्वाधारका कामहरू नगरपालिकाले गरिरहेको दाबी गरेको छ। 37,529 जना जनसङ्ख्या रहेको यो नगरपालिकामा 10वटा वडा छन्। 54.78 वर्ग किलोमिटर क्षेत्रफल रहेको नगरपालिकाका अधिकांश वडाहरू ग्रामीण क्षेत्रमा छन्। विगतका आर्थिक वर्षहरूमा नगरपालिकाले कुल 15 किलोमिटर सडक कालोपात्रे गरिसकेको छ। चालु आर्थिक वर्षमा नगरसभाबाट 6 करोड 30 लाख रुपियाँ कालोपात्रे सडक निर्माण गर्न विनियोजन गरेको छ। चालु आवामा 6 करोड 30 लाख रुपियाँ कालोपत्रको लागि छुट्याएको छ, जसमध्ये 3वटा वडामा त्यो कार्य सम्पन्न भइसकेको छ। वर्षाको समयमा आवत जावत गर्न निकै समस्या थियो यहाँ, तर नगरपालिकाले सडक कालोपत्रे गरेपछि सहज भएको भन्दै स्थानीय खुसी छन्। फायदा है गाड़ी घोड़ा के लगे आदमी के सजिलो भेले और कथी फायदा है? आदमी जाए अब हे फलना भेगले शॉर्टकट रास्ता हो गए। अवस्था रहे कच्चा रास्ता है ने पहले समस्या चले ने बड़का भारी समस्या चले कादो मतलब फलना चले थाल खींच भरे चले आदमी के चलन में दिक्कत हो चली। वर्षौंदेखि हिलाम्मे र धुलाम्मे सडकमा हिँडिरहेका सुखीपुरवासीले अब चाहिँ केही राहत पाउलान् कि? तर सबै स्थानीय सडक कालोपत्रेको काम समयमै र दिगो ढङ्गले सम्पन्न गर्न नगरले कतिको तदारुकता देखाउँछ त्यो भने हेर्न बाँकी छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नगरका सबै टोलहरू हिलो धुलोमुक्त बनाउने अभियानमा जुट्यो सुखीपुर। अब बन्नेछन् सबै सडक कालोपत्रे। कृषि उत्पादनमा अनुदान दिँदै पाल्पाका स्थानीय सरकार। कृषिलाई व्यावसायिक बनाउँदै स्थानीयलाई स्वरोजगार बनाउने योजना। नयाँ पर्यटकीय गन्तव्य बन्दै गुल्मीको कङ्के देउराली। अब देखिने छन् कङ्केबाटै अर्घखाँची, प्युठान, रुकुम र रोल्पाका सुन्दर दृश्य। सकिएन जानकी मेडिकल कलेजको लडाई। आकस्मिक बाहेकका सबै सेवा फेरि ठप्प। बिरामीको कन्त बिजो। बैतडीका लोहारको पुर्खौली आरण व्यवसाय सङ्कटमा। राज्यले नहेरेको गुनासो। अब के गरेर बाँच्ने भन्ने चिन्ता। र गण्डकी प्रदेशकै नमुना बस पार्क निर्माण हुन सकेन। बागलुङ नगरले निर्माण थालेको बस पार्कको म्याद सकियो। थप म्यादमा पनि काम पूरा हुन नसक्यो। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।